रोलिङ कर्मशील विदेश प्रेजेन्स रोजगारीका कुरा। नमस्कार। कार्यक्रम रोजगारीका कुरामा यहाँलाई स्वागत छ। म सरोज दाहाल। आदरणीय दर्शक महानुभावहरू, तपाईले कार्यक्रम रोजगारीका कुरा प्रत्येक शुक्रबार बिहान 7:30 बजे अनि प्रत्येक सोमबार बिहान 7:30 बजे यो हो टेलिभिजन मार्फत हेर्दै आइराख्नु भएको छ। तपाईहरुलाई थाहा नै छ, कार्यक्रम रोजगारीका कुरा विशेष गरी वैदेशिक रोजगारमा गएका युवाहरूको लागि लक्षित पारी तयार पारेको कार्यक्रम हो। यसमा हामी कहिले युवाहरूको सफलताको कथा देखाउँछौँ र कहिले सङ्घर्ष अनि व्यथा देखाउँछौँ। सँगसँगै नियामक निकायका जिम्मेवार व्यक्तिलाई ल्याई श्रमिकको पक्षबाट रहेर सवाल जवाफ गर्छौँ। आज हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ। उहाँ पेसाले कानुन व्यवसायी अधिवक्ता हुनुहुन्छ र अधिकार कर्मी पनि हुनुहुन्छ। कृष्ण नेउपाने। कृष्ण नेउपाने नेसनल नेटवर्क फर सेफ माइग्रेसनका महासचिव हुनुहुन्छ। पिपुल्स फोरम जो श्रमिकको लागि एउटा न्याय लड्ने ठाउँ रहेको छ त्यसको उपाध्यक्ष हुनुहुन्छ। आज हामी विशेष गरी वैदेशिक रोजगारमा गएका श्रमिकहरूले कस्ता खालका समस्याहरू भोगिरहेका छन् अथवा उनीहरूको समस्या के छन् त विषयमा छलफल त कुराकानी गर्छौँ नि। आज एउटा तातो विषयमा छलफल गर्छौँ। स्थानीय निकायको चुनाव सकिसकेको छ, निर्वाचनको परिणाम आइसकेको छ। झन्डै 50 लाखभन्दा बढी युवाहरू वैदेशिक रोजगारमा रहेका छन्। 20% युवाहरू आफ्ना नागरिकहरू विदेशमै रहिरहेको अवस्थामा यो निर्वाचनलाई कति वैध मान्ने भन्ने प्रश्न पनि उठेको छ। राजनीतिक दल, केही नयाँ खुलेका राजनीतिक दलले विदेशमा रहेका नेपालीले पनि भोट गर्न पाउनुपर्छ भन्ने आवाज उठाएका छन्। भलै उनीहरूले त्यसलाई एउटा निर्णय अथवा एउटा तहसम्म पुर्याउन सकेका छैनन्। राजनीतिक दल किन मौन छ? निर्वाचन आयोग किन बेखबर छ? अधिकार कर्मीहरूसँग जान्ने, बुझ्ने र सुन्ने प्रयास गर्नेछौँ। आउनुहोस्, आजका मेरा अतिथि कृष्ण सरलाई स्वागत गर्नु। सर, स्वागत छ। हस्, धन्यवाद। एउटा प्रश्नबाट सुरु गर्न चाहे सर। हजुर। बेला बेलामा सामाजिक सञ्जालमा उठि नै रहन्छ र मान्छेहरूले लेखिरहन्छन्, विदेशमा बस्ने नागरिकले भनि नै रहन्छन् हाम्रो नोट चल्ने, भोट किन नचल्ने भनेर। मैले यहाँबाट सुरु गर्न चाहेँ। हजुर, यहाँले एकदम सही विषय उठाउनु भएको छ र यो जे कुरा उठिरहेको छ त्यो अत्यन्तै महत्त्वपूर्ण र सही छ। हामी प्रजातान्त्रिक देश, अझै गणतन्त्रात्मक देश भन्छौँ, तर गणतन्त्र आइसकेपछि पनि अहिले हाम्रो जनगणनामा चाहिँ 21 लाख समथिङ पपुलेसन चाहिँ विदेशमा छ भनेर भनिएको छ। त्यो 21 लाख जनसङ्ख्याले चाहिँ के भने हाम्रो निर्वाचित हुने र निर्वाचनमा सहभागी हुने, मतदान गर्ने अधिकारबाट वञ्चित छ। र हामी डेमोक्रेसीका कुरा गर्ने, सबल एउटा प्रजातन्त्रको कुरा गर्ने, गणतन्त्रको कुरा गर्ने हो भने समग्र नागरिकहरू जो विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि मतदानको अधिकार सहितको प्रजातान्त्रिक अभ्यास हामीले गऱ्यौँ, गणतान्त्रिक अभ्यास गऱ्यौँ भने मात्रै हामी आगामी दिनमा चाहिँ हाम्रो गणतन्त्र सफल भएर जान्छ। त्यसो भएको हुनाले यहाँले भनेको कुरा सही नै हो, नोट चल्ने, भोट नचल्ने। किनभने रेमिटेन्स जो 9 खर्ब 60 अर्ब चाहिँ नि विगतको वर्षको, योभन्दा अघिल्लो आर्थिक वर्षको 9 खर्ब करिब 60 अर्ब जस्तो चाहिँ नि विदेशबाट चाहिँ नेपालमा रेमिटेन्स भित्रिएको छ। त्यही रेमिटेन्सले यो हाम्रो सारा अर्थतन्त्र चाहिँ नि जोगिएको छ। नेपाल श्रीलङ्का हुनबाट जोगिएको छ भनेपछि त्यो रेमिटेन्समा योगदान गर्ने ती नागरिकहरू जो विदेशमा बसिरहनु भएको छ, काम गरिरहनु भएको छ, उहाँहरूको न प्रतिनिधित्व छ हाम्रो शासन प्रणालीमा, न हाम्रो शासन प्रणालीमा प्रतिनिधित्व छ, न उहाँहरूको मतदानको अधिकार छ। त्यसो भएको हुनाले उहाँहरूको मतदानको अधिकार चाहिँ नै पनि अधिकार हो र भलै हाम्रो संविधानमा त्यसलाई मौलिक अधिकारको रूपमा नराखिए पनि हामीले चाहिँ नै मानेको विश्वव्यापी घोषणापत्रमा मतदानको अधिकार राखिएको छ। आफ्नो मतद्वारा चुनिएको व्यक्तिद्वारा शासित हुने अधिकार चाहिँ नागरिकलाई हुनेछ, हरेक नागरिकलाई हुनेछ भनेर लेखिएको छ। त्यस्तै नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी महासन्धि हामीले अनुमोदन गरेका छौँ, त्यहाँ पनि मतदानको अधिकारको कुरा छ। त्यसो भएको हुनाले हामीले उहाँहरूलाई चाहिँ यस प्रक्रियाबाट, मतदानको अधिकारको प्रक्रियाबाट वञ्चित गरिनु हुँदैन। उहाँहरूको मतदानको अधिकारमा चाहिँ हामी
के अरे स्थापित गर्नुपर्छ भन्ने। तपाईँ जुन संस्थामा महासचिव हुनुहुन्छ नेसनल नेटवर्क फर सेफ माइग्रेसन, जसमा 30, 32, 35वटा जति संस्थाहरू आबद्ध छन्, 28वटा छन्, 28वटा जति संस्थाहरू आबद्ध छन्। तपाईँहरू विगत लामो समयदेखि झन्डै अब भन्ने हो भने स्थानीय निकायको चुनावभन्दा अलि अगाडिदेखि त राजनीतिक दलका नेताहरूलाई भेटघाट गर्नेदेखि लिएर दौडधुप गर्नेदेखि लिएर विभिन्न कार्यक्रमहरू, सेमिनारहरू, गोष्ठीहरू ती मान्छेहरूलाई बोलाएर ट्रेड युनियनका मान्छेहरूसँग अन्तर्क्रिया, सञ्चारकर्मीसँग अन्तर्क्रिया विभिन्न ठाउँमा गरिराख्नु भएको छ। राज्यले गर्नुपर्ने काम तपाईँहरू किन दौडिराख्नु भएको? खास गरी अब हामी त अभियान यहाँले अधिकार कर्मी भन्नुभयो, हामी चाहिँ नागरिकका अधिकार विभिन्न अब जस्तै अहिले हामी लडिरहेको चाहिँ आप्रवासी श्रमिकहरूको अधिकारका पक्षमा हामी लडिरहेछौँ भनेदेखि उहाँहरू चाहिँ देशलाई योगदान पुर्याउने व्यक्तिहरू तर मतदानबाट चाहिँ वञ्चित भइरहनु भएको छ। र खास गरी 18 वर्ष उमेरदेखि लगभग अब 50को हाराहारीको उमेरसम्मका मान्छेहरू चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ र त्यत्रो व्यक्तिहरू चाहिँ के भने मतदानबाट वञ्चित हुँदाखेरि चाहिँ हाम्रो डेमोक्रेसी चाहिँ कति सफल हुन्छ त, होइन? हाम्रो प्रजातान्त्रिक अभ्यास कति पूर्ण हुन्छ त? त्यस हुनाले यो अपूर्ण भइरहेको छ अहिलेसम्म, यसलाई अझै हामी पूर्ण बनाऊँ भनेर र विदेशमा रहेका नागरिकहरूलाई पनि श्रमिकहरूलाई पनि मतदानमा चाहिँ सहभागी गराउनुपर्छ भनेर हामी राज्यलाई चाहिँ नि त्यतातर्फ चाहिँ नि ध्यानाकर्षण गराउन राज्य सरकार यहाँका राजनीतिक दल यो सम्बन्धमा बेखबर छन् र? खास गरी उहाँहरू बेखबर हुनुहुन्न। यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो र उहाँहरू प्रवासमा पनि उहाँहरूको सङ्गठन छ, तर पनि के छ भन्दाखेरि उहाँहरू चाहिँ ती व्यक्तिहरू जो प्रवासमा श्रमिकहरू हुनुहुन्छ, काम गरिरहनु भएको छ, उहाँहरूलाई मतदानको एउटा क्षेत्रभित्र ल्याउन, मतदाताको रूपमा चाहिँ उहाँहरूलाई ल्याउनको लागि कुनै पनि क्रियाकलापहरू अगाडि बढेको छैन। र खास गरी यसभन्दा अघिल्लो चुनावका चाहिँ निर्वाचन आयोगले केही अध्ययनहरू गरेको छ भनेर भनिएको छ। तर हामीले यहाँले भने जस्तै विभिन्न राजनीतिक दलहरूलाई चाहिँ अब हामी यो पक्कै पनि यो स्थानीय निर्वाचनमा त सरकारले अहिले यो तत्काल केही गर्न नसक्ला, तर आगामी सङ्घीय संसदको चुनाव हुँदाखेरि मङ्सिरमा हुने चुनावमा चाहिँ कुनै न कुनै ढङ्गले उहाँहरूलाई जो प्रवासमा रहेका श्रमिकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ नि यो अभियानमा भनौँ मतदानको अधिकारबाट चाहिँ उहाँहरूलाई वञ्चित गरिनु हुँदैन र हामीले त्यस्तो अधिकारको मतदानको अधिकारलाई सुनिश्चित गर्ने सुरुवात कुनै न कुनै एउटा देशबाट जहाँ हाम्रो वैदेशिक रोजगारमा गइरहनु भएको छ त्यो देशबाट हाम्रो गन्तव्य देशबाट चाहिँ एउटा सुरु गरौँ र यो घोषणापत्रमा चाहिँ तपाईँहरूको घोषणापत्रमा चाहिँ यो कुरा आओस् भनेर हामीले त्यो अभियानै चलाएका थियौँ र सबै महत्त्वपूर्ण र मुख्य राजनीतिक दलहरूलाई हामीले भेटेका थियौँ घोषणापत्र तयार पारेको सम्बन्धमा। प्रमुख राजनीतिक दलहरूसँग भेटघाट गर्दाखेरि अब चुनावी नाराहरू अथवा चुनावको दौडानमा त जहिले पनि सुनिन्छ यो देश युवाले चलाइराखेका छन्, आन्दोलनमा युवा, होइन? अब अथवा त्यो देश निर्माणमा युवा, भविष्यको कर्णधार युवा, देश बनाउने युवा, रेमिटेन्स पठाउने युवा, यत्रो अर्थतन्त्र धानिरहेको युवा भनेर जहिले पनि नेताहरूले बोलिराखे, हामीले पनि सुनिरहेका छौँ, तपाईँहरूले पनि सुनिरहनु भएको छ। तपाईँहरूले उहाँहरूलाई भेटेर भनिरहँदाखेरि उहाँहरूको अधिकार सुनिश्चित गरिदिनु पर्यो, उहाँहरूलाई त्यो विषयमा मेन स्ट्रिममा ल्याउनु पर्यो, उहाँहरूको मत अधिकारलाई चाहिँ सुनिश्चित गरिदिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूको प्रतिक्रिया, उहाँहरूको राय, उहाँहरूको सल्लाह, उहाँहरूको सुझाव के पाउनुभयो? राजनीतिक दलको एक्चुअल अवस्था के रहेछ? हजुर, अब हामीले भेट्दा चाहिँ उहाँहरूले हामी यो कुरालाई अत्यन्तै हामी मनन गर्छौँ, यो महत्त्वपूर्ण कुरा छ भनेर चाहिँ हामीसँग भेटघाट हुँदा कुरा भएको थियो। यो हामी घोषणापत्रमा काहीँ न काहीँ हामी राख्छौँ भनेर कुरा गर्नुभएको थियो। तर हामीले पछि घोषणापत्र तयार भइसकेपछि सबै राजनीतिक दलका घोषणापत्र जो हामीले भेटेका थियौँ अगाडि, त्यो घोषणापत्र हेर्दाखेरि चाहिँ मतदानको अधिकार चाहिँ हामीले कहीँ पनि भेटेनौँ। जस्तै मतदानको अधिकार दिन्छौँ र या मतदान चाहिँ हामी विदेशबाट सुरु गर्छौँ या यसरी चाहिँ हामी यही आर्थिक वर्षबाट सुरु गर्छौँ या यो कुनै पनि ढङ्गको कुरा चाहिँ आएन। तर नीति तथा कार्यक्रममा चाहिँ नै विदेशमा रहेका श्रमिकहरूलाई पनि मतदान गराउने, उहाँबाट पनि मतदान गराउने भन्ने चाहिँ आएको छ, होइन? त्यसो भएको हुनाले तर पनि कार्यक्रमिक रूपमा चाहिँ पछि नीति तथा कार्यक्रम त आयो, सम्बोधन भयो, बजेटले चाहिँ ठ्याक्कै चाहिँ नि वैदेशिक रोजगारमा रहेका श्रमिकहरूलाई मतदान सुरु गर्ने र यो देशबाट सुरु गर्ने यति खर्च लाग्छ, यो बजेटको व्यवस्था गरेका छौँ भनेर छुट्टै बजेटको व्यवस्था गरेको छैन। भले अब त्यो निर्वाचन आयोगमा समग्र
जुन बजेटको व्यवस्था गरियो त्यसैभित्रबाट केही गर्न खोजेको हो भने हामीलाई अब त्यो आइडिया भएन। अब हामी निर्वाचन आयोगसँग पनि लबी गर्छौँ। तर के भने तपाईँले चाहिँ के पाउनुभयो, राजनीतिक दलको इन्टेन्सन के पाउनुभयो? अब राजनीतिक दलहरूको अभिरुचि चाहिँ अहिले तत्कालै चाहिँ यो उहाँहरूले जुन घोषणापत्रमा नलेखेको देख्दाखेरि चाहिँ उहाँहरू अझै पनि कन्भिन्स हुनुहुन्न कि विदेशमा रहेका के अरे श्रमिकहरूलाई मतदान प्रक्रियामा ल्याउने कुरामा चाहिँ अहिलेसम्म कन्भिन्स भएको मैले पाइनँ। कन्भिन्स भएको भए त्यो घोषणापत्रमा आउँथ्यो, निर्वाचनको घोषणापत्रमा आउँथ्यो। स्थानीय तहको निर्वाचनमा चाहिँ त्यो आउनै सकेन होइन। अझै पनि हामीले अझै त्यो अभियानमा हामीले के कुरा पनि चलाएका थियौँ भने जो आन्तरिक रूपमा पनि श्रमिकहरू एक ठाउँबाट अर्को ठाउँमा बसेर काम गरिरहनु भएको छ। जस्तो मानिलिनु झापाको श्रमिक चाहिँ नि काठमाडौँबाट काम गरिरहनु भएको छ, ओखलढुङ्गाको कोही मान्छे काठमाडौँमा आएर काम गरिरहनु भएको छ। ओखलढुङ्गाको स्थानीय निर्वाचनकोमा अनलाइन सिस्टमबाट भए पनि कुनै पनि हिसाबले काठमाडौँबाट आफ्नो निर्वाचन क्षेत्रमा मतदान गर्न पाउनुपर्छ। जसरी म्यादी प्रहरीहरूले त्यो कुरा पाउन सक्नु भएन, जसरी के अरे कर्मचारीहरूले जो निजामती कर्मचारी निर्वाचन आयोगमा खटिनु भएको थियो, सुरक्षाकर्मीहरू भयो, निर्वाचन आयोगका अधिकृतहरू कर्मचारीहरू हुनुभयो होइन, उहाँहरू कसैले पनि के भने यो मतदानमा भाग लिन पाउनु भएन। यो भनेको ठुलो सङ्ख्या झन्डै 4-5 लाखको सङ्ख्यामा, 8-10 लाखकै सङ्ख्यामा। किनभने 8-10 लाखको सङ्ख्या किन मैले भनिरहेको छु भने हामीले सोझै पनि अनुमान गर्न सक्छौँ काठमाडौँको लोकल यहाँको पपुलेसन भन्दा 5औं गुणा बढी चाहिँ नि बाहिरबाट आएर यहाँ बसोबास गर्ने सङ्ख्या छ। त्यो सङ्ख्याले त भोट हाल्न पाएन नि होइन, मतदान गर्न पाएन। त्यस हुनाले हामीले हाम्रो गणतन्त्रलाई, हाम्रो प्रजातन्त्रलाई बलियो बनाउने हो भने र सबैलाई मतदानको अधिकारबाट वञ्चित नगर्ने हो भने चाहिँ हामीले यो आन्तरिक रूपमा पनि एक ठाउँबाट अर्को ठाउँमा बसेर काम गरिरहनु भएको जोसुकै श्रमिकहरू हुनुहुन्छ उहाँहरूको मतदानको अधिकार पनि सुनिश्चित गर्नुपर्छ र नेपालबाट विदेशमा गएर काम गरिरहनु भएको श्रमिकहरू हुनुहुन्छ उहाँहरूको मतदान अधिकार पनि सुनिश्चित गर्नुपर्छ भन्ने अभियानमा हामी छौँ। तपाईँले अहिले भन्नुभयो नि राजनीतिक दलहरूलाई पनि भेट्नुभयो अथवा उहाँहरूको प्रतिक्रियाहरू पनि लिनुभयो, उहाँहरूलाई सुझाव पनि दिनुभयो। हजुर, त्यसो भए तपाईँहरूले चलाउनु भएको अभियान त्यति व्यवहारिक रहन्छ कि? हामीले चलाएको अभियान व्यवहारिक हो, तर अहिले के छ भने राजनीतिक दलहरूले त्यसलाई चाहिँ अहिले तत्कालै उहाँहरूले लागू गर्नलाई त्यसले उहाँहरूलाई केही समस्या हुन्छ कि या के ढङ्गले चाहिँ उहाँहरूले सोच्नुभएको छ त्यो आफ्नो ठाउँमा छ। तर आज मलाई कुनै राजनीतिक दललाई आज यो कुरा फाइदाजनक छैन भन्ने का आधारमा मान्छेको मतदानको अधिकार जो आफ्नो प्रतिनिधिद्वारा शासित हुने जुन अधिकार छ मानव अधिकार, यो मानव अधिकारबाट उहाँहरूलाई वञ्चित गरिनु त बिल्कुलै के अरे हुँदैन। र त्यस हुनाले यो अभियान त हामी निरन्तर चलाउँदै जान्छौँ। फेरि पनि हामी राजनीतिक दलहरूलाई, मुख्य राजनीतिक दलहरूलाई कन्भिन्स गर्छौँ, जो सत्तामा हुनुहुन्छ र प्रतिपक्षमा हुनुहुन्छ उहाँहरूलाई कन्भिन्स गर्छौँ र कन्भिन्स गर्ने प्रयास गर्छौँ र हाम्रो अभियान जारी राख्छौँ। तर यो मानवाधिकारबाट चाहिँ हामीले उहाँहरूलाई वञ्चित गर्नु हुँदैन भन्ने कुराको अभियान त यो जहिले पनि के भने सत्य कुरा हो, जहिले पनि सत्य असत्य कुराहरू पनि छन् नि सर। व्यवहारिक पाटो मैले किन तपाईँहरूलाई जोड गरिराखेको छु भन्दाखेरि त्यसमा चुनौतीहरू पनि छन् नि, अप्ठ्याराहरू पनि छन्। हजुर, जति सहज देशभित्र एउटा मतदान गर्न त यति कष्टकर भइराखेको छ नियामक निकायलाई, निर्वाचन आयोगलाई, यहाँका राजनीतिक दलहरूलाई अथवा सरकारलाई चाहिँ भने विदेशबाट निर्वाचन गराउनु त अझ जटिल होला। हजुर, चुनौती छ। तर चुनौती यहाँको पनि नियम कानुन कायदा होला। जसरी हाम्रा श्रमिकहरू विशेष गरी गल्फ र मलेसियामा रहेका छन्, गल्फमा निर्वाचनलाई अझै पनि एउटा खुल्ला रूपमा दिएको छैन। उहाँ पनि आफ्नो जुन निर्वाचन मतदानको प्रक्रियाबाट त्यहाँ गभर्मेन्ट चुनिने अवस्था अथवा पोलिटिकल पार्टीहरूलाई फ्री स्पिचको अवस्था चाहिँ अहिले पनि छैन। त्यहाँनिर चुनौती पनि होला नि त। हजुर, चुनौती छ। तर हामीले कूटनीतिक माध्यमबाट चाहिँ के अरे हाम्रा दूतावासहरू मार्फत कतिपय देशहरूले जस्तै साउदी अरब, अघि साउदी अरबबाट पनि कुरा आइसकेको छ कि हामी मतदानको अधिकारमा सहयोग गर्छौँ, मतदान गर्ने कुरामा सहयोग गर्छौँ भन्ने हिसाबले कुरा भइरहेको छ। मलेसिया डेमोक्रेटिक देश हो, प्रजातान्त्रिक देश हो, उसले पनि हामीलाई सहयोग गर्न सक्छ। हामी चाहिँ उनीहरू ती देशहरू जो डेस्टिनेसन गन्तव्य देशहरू हुनुहुन्छ त्यो देशहरूलाई चाहिँ हामीले कन्भिन्स गर्ने हो भने कुनै के अरे समस्या छैन होला जस्तो लाग्छ। चुनौती त हरेक काम गर्दा चुनौती आउँछ, तर काम के का लागि गरिन्छ भन्दाखेरि सबै कामहरू चाहिँ नागरिकको हितको भलाइको लागि, देशको हितको भलाइको लागि गरिन्छ। त्यसो भएको हुनाले यो चुनौती छ भन्दैमा हामी पन्छिन चाहिँ मिल्दैन। तर सुरुवात हामीले आज एउटा देशबाट गऱ्यौँ, भलै सानो एउटा कन्ट्री होस् जहाँनिर हाम्रो थोरै मात्रै सङ्ख्याको होस्, तर पाइलटमा कार्यक्रममा चाहिँ आज हामीले कुनै देश बहराइन, ओमान हुनसक्छ त्यो देशहरूबाट हामीले गर्न सक्यौँ भने होइन
चाहिँ त्यसले के परिणाम ल्याउँछ, कस्तो हामीलाई सिकाइ हुन्छ, त्यसका आधारमा अरू देशहरूमा हामी त्यसलाई गर्न सक्छौँ। र अर्को चुनौती चाहिँ प्रत्यक्ष मतदान। अहिले त अनलाइन सिस्टम छ, इन्टरनेटबाट चाहिँ हामीले भोट हाल्न सक्छौँ, किनभने इन्टरनेट सबैतिर एभाइलेबल छ। म बिबीमा पछि आउँछु सर, कसरी गर्न सकिन्छ, के प्रक्रिया छन् भन्ने विषयमा म फेरि पनि आउँछु, अथवा अन्य कुन देशहरूले कसरी काम गरिरहेका छन् त्यसको विषयमा पनि आउँछु। निर्वाचन आयोगसँग तपाईँहरूको केही अन्तर्क्रिया भयो, अथवा निर्वाचन आयोगसँग तपाईँहरूको भेटघाट, जो तपाईँहरूले अभियान छेडिराख्नु भएको छ, तपाईँहरू जस्ता अभियानकर्ताहरूले उहाँहरूसँगको अन्तर्क्रियामा के पाउनु भएको छ, निर्वाचन आयोग के भन्छ? यसपटक हामीले निर्वाचन आयोगसँग प्रत्यक्ष अन्तर्क्रिया गर्न पाएका छैनौँ, तर हामीले पहिला त यो पटकको अभियानमा चाहिँ यो चुनावको सन्दर्भलाई पारेर राजनीतिक दलहरूको घोषणापत्रलाई बढी मध्यनजर गरेर घोषणापत्रमा यो कुरा आयो भने उहाँहरूको प्रतिबद्धता हुन्छ। प्रतिबद्धता भइसकेपछि निर्वाचन आयोगलाई पनि के दबाब बढ्दै जान्छ भने सबै राजनीतिक दलको घोषणापत्रमा चाहिँ प्रवासमा रहेका श्रमिकहरू, आन्तरिक विभिन्न ठाउँमा एक ठाउँबाट अर्को ठाउँमा गएका श्रमिकहरूलाई कार्यस्थलबाटै मतदान गर्न पाउने अधिकारको कुरा घोषणापत्रमा राखियो भने र त्यो नीति कार्यक्रममा पनि आयो भने त्यो चाहिँ निर्वाचन आयोगलाई दबाब पर्छ र निर्वाचन आयोगले त्यतातर्फ आफ्नो कार्यक्रमहरू लान सजिलो हुन्छ भन्ने हिसाबले पहिला राजनीतिक दलहरूलाई चाहिँ हामीले भेटेको। किनभने उहाँहरूले रुलिङ गर्ने त दलहरू त उहाँहरू नै हो। त्यसो भएको हुनाले उहाँहरूको विललाई हामीले चाहिँ नि के अरे उहाँहरूको विल भयो भने मात्रै, उहाँहरूको इच्छा भयो भने मात्रै यो सुरुवात हुन्छ। त्यसो भएको हुनाले उहाँहरूलाई हामी कन्भिन्स गर्न पहिला लाग्यौँ। त्यसो भएको हुनाले अहिले चाहिँ हामी अब पछिल्लो चरणमा चाहिँ हामी निर्वाचन आयोगसँग पनि र यसको प्रविधिको विषयमा विभिन्न हिसाबले चाहिँ कसरी यो सम्भव हुनसक्छ, या निर्वाचन आयोगले अहिलेसम्म चाहिँ यस क्षेत्रमा कसरी अध्ययन गरिरहेको छ, त्यो विदेशमा रहेको प्रवासी श्रमिकहरूलाई मतदानमा ल्याउने कुरामा चाहिँ नि उसले कसरी योजना अगाडि सारिरहेको छ भन्ने सन्दर्भमा चाहिँ हामी छलफल गर्छौँ। तपाईँले अहिले भन्नुभयो नि, अब हामीले राजनीतिक दल, निर्वाचन आयोग अथवा तपाईँहरूले चलाइरहेको अभियानको विषयमा त कुराकानी गऱ्यौँ नि, के विधि छन्, कसरी निर्वाचन गर्न सकिन्छ? किनभने एउटा देशको राजधानीमा मात्र त हाम्रा श्रमिकहरू छैनन्, जहाँ हाम्रा श्रमिकहरू काम गरिरहेका छन्, छरिएर बसेका छन्। के विधि छन् त, कसरी हुँदो रहेछ अन्तर्राष्ट्रिय क्षेत्रमा निर्वाचनको प्रक्रिया, अलिकति बताउन सक्नुहुन्छ? हजुर, अब यो चाहिँ विधिको हिसाबले यहाँले भने जस्तो नेपालमा जस्तै ढ्वाङ थाप्ने हो? ढ्वाङ थापेर त्यति सम्भव हुँदैन होला, किनभने साउदी अरब जस्ता देशहरू जहाँ चाहिँ धेरै एउटा राजधानी सहरमै आइपुग्न 2 दिन 3 दिन 4 दिन लाग्ने देशहरू छन्, त्यहाँ चाहिँ नि त्यस्तो ठाउँमा चाहिँ विभिन्न ठाउँमा बसेर श्रमिकहरूले काम गरिरहनु भएको छ। अनि फेरि एउटा हाम्रो दूतावासमा मात्रै लाइन लागेर चाहिँ मतदान गर्न कति सम्भव छ, त्यो पनि सम्भव नहुन सक्छ। त्यसो भएको हुनाले अहिले हाम्रो टेक्नोलोजीलाई युज गरेर, इन्टरनेटको प्रविधिलाई युज गरेर हामीले चाहिँ अनलाइन मार्फत खालि मोबाइलबाटै पनि के अरे भोटिङ गर्ने सिस्टमलाई हामीले डेभलप गर्न सक्यौँ भने त्यो व्यक्ति जहाँ उहाँको मतदान गर्ने इच्छा भएको व्यक्तिले चाहिँ आफ्नो के अरे मोबाइलमा अनलाइन खोलेर अनलाइन डाटा अन गरेर चाहिँ भोट गर्न सक्नुहुन्छ। त्यो प्रविधि चाहिँ बढी प्रभावकारी हुनसक्छ होला, या यसमा चाहिँ यस सम्बन्धी आइटीका चाहिँ नि एक्सपर्टहरू पनि हुन सक्नुहुन्छ होला, उहाँहरूसँग पनि बसेर छलफल गर्छौँ। निर्वाचन आयोगले पनि केही कुरा सोची पनि रहेको होला, होइन? त्यसो हुनाले अहिले चाहिँ नि हाम्रो परम्परागत रूपमा ढ्वाङमै बाकसमा चाहिँ नि कागज ब्यालेट पेपर खसालेर मतदान गर्नुपर्छ भन्ने छैन। त्यो त व्यवहारिक पनि भएन सर, त्यति व्यवहारिक पनि हुँदैन। हजुर, उनीहरूको जनसङ्ख्या भन्दा हाम्रा श्रमिकहरू बढी छन्, होइन? हजुर, त्यसो भएको हुनाले त्यो अत्यन्तै अब अहिले त मतदान गर्न सरल छ, किनभने के अरे अनलाइनबाट भोटिङ गर्ने अरू देशहरूमा अमेरिकामा विभिन्न आजको भोलि चाहिँ नि उनीहरूको रिजल्ट आउँछ। र यसै राष्ट्रपतिको चुनावहरू विभिन्न चुनावहरूमा उहाँहरूको त एकैछिनमा रिजल्ट आउने गरी अनलाइनबाट भइरहेको छ। त्यो प्रविधिलाई हामी यहाँ भित्राउन सक्छौँ। त्यसो भएको हुनाले यो प्रक्रियामा चाहिँ त्यस्तो धेरै जटिलता छैन होला भन्ने लाग्छ, तर त्यो देशसँग चाहिँ त्यहाँ मतदान गर्नको लागि हाम्रो त्यो देश जो गन्तव्य देश हो त्यो देशसँग चाहिँ हाम्रो एउटा चाहिँ के अरे कूटनीतिक रूपमा संवाद गरिनुपर्छ र आगामी दिनहरूमा चाहिँ नि त्यो सुरुवात गर्न सकियो भने राम्रो। तपाईँ कानुनको पनि जानकार हुनुहुन्छ, होइन? हजुर, पिपल्स फोरम्सको पनि उपाध्यक्ष पनि हुनुहुन्छ, होइन? अब कानुनलाई तपाईँ नजिकबाट हेरिराख्नु भएको छ, त्यही विषयको विद्यार्थी पनि भएको नाताले नेपालको कानुनले चाहिँ के भन्छ?
मैले केही समय अगाडि पढेको पनि थिएँ कि सर्वोच्च अदालतको एउटा आदेश पनि आइसकेको छ। हजुर, के छ अलिकति बताउनुहोस् त। अब नेपालको कानुनले जस्तै बालिग मताधिकार बालिगहरूले मतदान गर्ने र हाम्रो सिस्टम जुन समानुपातिक सिस्टम छ, प्रत्यक्ष निर्वाचन प्रणाली छ होइन, र अब यो विभिन्न तहको निर्वाचन हुन्छ, उहाँहरूले मतदान गर्ने अधिकार सबैलाई छ। आफू नागरिक भइसकेपछि मतदान गर्ने अधिकार छ। अब उहाँहरूले चाहिँ नि मतदान गरेर चाहिँ आफ्नो प्रतिनिधि चुन्न पाउने अधिकार छ र त्यही प्रक्रियाबाट चाहिँ हाम्रो शासन के अरे अहिलेको शासन प्रणाली चलिरहेको छ भनिसकेपछि अब उहाँहरूको खास गरी अब के अरे कति मतदान भयो भन्ने कुरा एक आफ्नो ठाउँमा होला, तर हामीले सबै नागरिकहरूलाई त्यो अवसर दियौँ कि दिएनौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। के अरे गणतन्त्रमा, प्रजातन्त्रमा त्यो मतदानको अधिकार हामी सबै नागरिकहरूलाई दिन सक्यौँ कि सकेनौँ, त्यो देश कति सफल छ डेमोक्रेसीमा, गणतन्त्रको अभ्यासमा भन्ने कुरा चाहिँ त्यसमा भर पर्ने भएको हुनाले र मतदानको अधिकार सबै नागरिकको अधिकार भएको हुनाले चाहिँ हामीले सबै नागरिकहरूलाई त्यो अधिकारबाट वञ्चित गरिनु हुँदैन भन्ने छ, कानुनमै त्यो व्यवस्था छ। त्यसो भएको हुनाले अझै अब हाम्रो संविधानले मौलिक अधिकारको रूपमा त मतदानको अधिकारलाई राखेको छैन, तर हाम्रो प्रणाली त त्यही हो नि त। प्रणाली त हामीले त मतदानबाट प्रतिनिधि चुन्ने नै प्रणाली हामीले राखिसकेपछि त्यो त अनिवार्य नै कुरा हो कि सबै नागरिकले मत हाल्न पाउनुपर्छ भन्ने कुरा त सबैको अधिकारको कुरा भयो नि। त्यसो भएको हुनाले अहिले चाहिँ नि यो कानुनी रूपमै तपाईहरुले जो अभियान चलाइराख्नु भएको छ नि, यो सीमित देशहरूको लागि छ कि विश्वभरबाटै गर्न पाउनुपर्छ भन्ने छ कि पाइलट प्रोजेक्टको रूपमा चाहिँ योबाट गरौँ भन्ने छ कि अथवा अहिले यहाँको राजनीतिक दललाई झकझक्याउँ न, यो त समय लाग्ने कुरा हो भन्ने छ कि के हो तपाईहरुको अभियान चाहिँ? अब अहिले चाहिँ हामीले खास गरी राजनीतिक दलहरूको एउटा इच्छा शक्तिलाई जगाउँ होइन, जसले चाहिँ विदेशमा रहेका प्रवासी श्रमिकहरूलाई उहाँहरूले पनि एउटा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत निर्वाचन आयोगलाई पनि दबाब दिएर निर्वाचन आयोग मार्फत चाहिँ नि हामीले उहाँहरूको मतदानको अधिकारलाई सुनिश्चित गर्न सक्यौँ। यो अहिले चाहिँ हामीले पाइलटिङ फेजमा कुनै न कुनै एउटा देशबाट सुरु गऱ्यौँ भने मात्रै हामीले त्यसको अनुभव हुन्छ र सिकाइ हुन्छ, त्यो सिकाइले अरू देशहरूमा हामी त्यसलाई रेप्लिकेट गर्न सक्छौँ। त्यसो भएको हुनाले त्यो अभियानमा अहिले चाहिँ एउटा पाइलट फेजमा चाहिँ कुनै एउटा देशबाट सुरु गरौँ या समानुपातिकबाट पनि हामी प्रत्यक्ष गर्न सकिएन भने समानुपातिकबाट गर्न सकिन्छ कि, तर केही न केही त हामी सुरु गरौँ। हामी सुरु गरेनौँ भने एक पाइला अगाडि बढाएनौँ भने पनि कहीँ पुगिँदैन होइन। त्यसो भने सुरु गरेनौँ भने पनि हामी चाहिँ त्यसलाई सफल बनाउन सक्दैनौँ, सुरु त गर्नु पर्यो नि भन्ने हिसाबले हामी त्यो ढङ्गले चाहिँ अभियान चलाइराख्नु भएको छ। अन्य देशका प्र्याक्टिसहरू के छन्, विशेष गरी साउथ इस्ट एसिया दक्षिण एसियाका देशहरूको प्र्याक्टिस के छ? अन्य देशहरूले जो आफ्ना श्रमिकहरूलाई श्रम बजारमा पठाइराखेका छ उनीहरूले कसरी निर्वाचन गरिराखेका छन् अथवा गरिराखेका छैनन्, उनीहरूका के कस्ता अभियानहरू चलिराखेका छन्, अलिकति बताउन सक्नुहुन्छ? अब साउथ एसियाको सन्दर्भ चाहिँ मैले त्यति राम्रोसँग हेर्न पाएको छैन कुन कुन देशहरूले कसरी गरिरहेका छन्। अब अमेरिका, फ्रान्स लगायतका देशहरूमा चाहिँ संविधानमै के व्यवस्था छ भने फ्रान्सको संविधानमै तपाईँको विदेशबाटै प्रतिनिधि चुनिने, सिनेटमा विदेशबाट प्रतिनिधि चुनिने व्यवस्था छ होइन। अमेरिकाको त संविधानले 26औं संशोधनले के भनेको छ भन्दाखेरि अब संसारभरिका नागरिकहरूले मतदान गर्न पाउनुपर्छ भन्ने अधिकारकै रूपमा राखेको छ र उहाँहरूले चाहिँ आफ्नो दूतावास मार्फत विभिन्न देशमा रहेको दूतावास मार्फत सबै नागरिकहरूलाई मतदानमा सहभागी गराउनुहुन्छ। अझै उहाँहरूको प्रविधिले त के छ भन्दाखेरि अहिले चाहिँ अनलाइन टेक्नोलोजीले अथवा भनौँ इन्टरनेटको सुविधा मार्फत चाहिँ नि उहाँहरूले त्यो अधिकारलाई प्रयोग गरिनु भएको छ र त्यस्तै क्यानाडाले पनि विभिन्न ढङ्गले यो मतदानको विदेशमा रहेका श्रमिकहरू अथवा विदेशमा रहेका नागरिकहरूलाई मतदानमा ल्याएको छ होइन। भने संसारका धेरै देशहरू 65वटा देशमा मैले थाहा पाएसम्म 65वटा देशमा चाहिँ नि यो कुरा चाहिँ विदेशमा रहेका जुनसुकै नागरिकहरूले मतदान गर्ने व्यवस्था गरेको छ। यो फिलिपिन्सको नामहरू आइरहेको छ, फिलिपिन्समा भएको प्र्याक्टिस के हो? अब फिलिपिन्सको मतदानको कुरा चाहिँ मैले ठ्याक्कै हेर्न पाएको छैन होइन, मैले नहेरेको कुराले नबुझेको कुराले मैले भनिनँ। तर के छ भने अब यो प्र्याक्टिस फिलिपिन पनि हामी जस्तै धेरै कामदारहरू विदेशमा श्रमिकहरू पठाउने देश हो, त्यसो हुनाले उसले के गरिरहेको छ त्यसलाई पनि हामी हेरौँला। तर के छ भन्दाखेरि अब हामीले यो प्र्याक्टिसहरू चाहिँ अझै यहाँले भने जस्तो त्यो प्र्याक्टिस हामीले हेर्न पायौँ भने त्यसबाट पनि केही सिक्थ्यौँ भन्ने हो होइन। त्यसमा हामी अझै अध्ययन गर्नेछौँ र खास गरी निर्वाचन आयोगले चाहिँ नि अध्ययन गर्दैछ होइन।
र भोलि चाहिँ नि उसले अध्ययन गरेको आधारमा सिकाइको आधारमा चाहिँ उसले केही गर्छ। योभन्दा अघिल्लो नीलकण्ठ उप्रेती आयुक्त भएको बेला होइन, प्रमुख निर्वाचन आयुक्त भएको बेला पनि हामीले यो अभियान चाहिँ नि नागरिक समाजको तर्फबाट चलाएकै थियौँ होइन। र उहाँहरूको प्रतिबद्धता केही देशहरूसँग चाहिँ हामीले अध्ययन गरेका छौँ पनि भनेर भन्नुभएको थियो। अब फेरि पनि हामी यसलाई चाहिँ नि अगाडि लिएर जान्छौँ। यहाँ रहेका केही राजनीतिक दलहरू साझा विवेकशील बाबुराम भट्टराईजीले नेतृत्व गर्नुभएको तत्कालीन अवस्थामा नयाँ शक्ति, उहाँहरूले चाहिँ अलिकति बढी जोड लगाएर आवाज उठाउनु भएको थियो, अथवा त्यो भोटको राजनीति थियो अथवा सेन्टिमेन्टको राजनीति थियो, यहाँका पोलिटिकल पार्टीको राजनीति थियो, के थियो अब बुझ्ने कुरा भयो, आम दर्शकले सोच्ने कुरा भयो। राजनीतिक दल चाहिँ किन तत्पर छैनन्, तपाईँले के बुझ्नु भएको छ? तपाईँ यो अभियानकर्ता नभएर एउटा लेम्यानकै रूपमा हेर्नुभयो भने पनि राजनीतिक दल यो विषयमा किन तत्पर हुन चाहँदैन? यसको पछाडिको पर्दा पछाडिको कुरा चाहिँ के हो अथवा हिडन कुरा के हो? उनीहरू किन यसमा चाहिँ यत्रो जनसङ्ख्या जो बाहिर रहेको छ, जो युवा छ, जसले मताधिकार पाउनुपर्छ, गर्न पाउनुपर्छ भनिराखेको छ, उनीहरूलाई किन मत अधिकारमा जोड्न चाहँदैन? यसको पछाडिको कारण के पाउनु भएको छ? अब खास गरी मैले पछिल्लो समय हेर्ने हो भने कोभिडको समयमा कोभिड आफैमा कोभिड-19 को जुन महामारी थियो त्यो आफैमा के भने डरलाग्दो र स्टेटले थेगेर थेगिसक्ने, राज्यले थेगेर थेगिसक्ने खालको थिएन। त्यसैका कारणले धेरै देशहरूको आर्थिक अवस्था अहिले पनि विश्वमै अर्थतन्त्र एकदम कमजोर अवस्थामा छ। तर पनि के छ भन्दाखेरि जुन आफ्ना नागरिकहरूलाई, विदेशमा रहेका नागरिकहरूलाई जुन ढङ्गले रेस्पोन्स गर्नुपर्ने थियो कोभिडको बेला, के अरे विभिन्न देशका सरकारहरूले अथवा प्रमुख राजनीतिक दलहरूले, खास गरी राजनीतिक दल भन्दा पनि सरकारको कुरा हुन्छ, तत्कालीन अवस्थामा सरकारमा कुन दल थियो भन्ने आधारमा र त्यस आधारमा हेर्ने हो भने मैले खालि एउटा सामान्य विश्लेषण गर्दा बाहिरबाट हेर्दाखेरि जुन ढङ्गको रेस्पोन्स गर्नुपर्ने हो, जसरी दुबईमा चाहिँ हाम्रा नागरिकहरू चाहिँ नेपाल फर्किनलाई चाहिँ त्यहाँ जुलुसै गर्नु पर्यो, आन्दोलन गर्नु पर्यो होइन। विभिन्न देशहरूमा चाहिँ नेपाली श्रमिकहरूलाई ल्याउनको लागि डबलभन्दा बढी प्लेन फेयर, जोसँग त्यति बेला चाहिँ उनीहरू काम नपाएर तलब कटौती भएर चाहिँ बस्नु परेको अवस्था थियो, त्यहीमाथि चाहिँ उहाँहरूलाई चाहिँ नेपाल फर्किन ठुलो एउटा चाहिँ रकम खर्च गरिनुपर्ने र आफ्नो सारसफाट गरेर आउनुपर्ने अवस्था आइलागेको थियो। त्यस्तो बेला चाहिँ सरकारले उहाँहरूप्रति त्यति राम्रो ढङ्गले रेस्पोन्स नगरेको हुनाले अब उहाँहरूप्रति चाहिँ रुलिङ पार्टीहरू, खास गरी रुलिङ पार्टीहरू प्रति चाहिँ विदेशमा रहेको सेन्टिमेन्ट चाहिँ त्यति राम्रो छैन कि उहाँहरू परिवर्तन त्यसो भएको हुनाले त्यसको पनि डर हो कि मुख्य राजनीतिक दलहरूलाई, होइन खालि मैले अनुमान मात्रै गरेको, यो सही नहुन नि सक्छ होइन। त्यसो भएको हुनाले हामीले त हाम्रा नागरिकहरू जुनसुकै राजनीतिक दल भए पनि ती नागरिकहरूलाई हरेक अधिकारबाट उहाँहरूको विदेशमा पनि कुनै अप्ठ्यारो छ भने उहाँहरूलाई त्यसलाई सम्बोधन गरेर चाहिँ नि हामीले अगाडि बढ्न सक्यौँ भने मात्रै नै रुलिङ पार्टीहरूप्रतिको सकारात्मक दृष्टिकोण हुन्छ होइन। तर पनि त्यसले पनि अलिकति काम गरेर अब राजनीतिक दलहरूले अहिले पनि घोषणापत्रमा चाहिँ नै विदेशका प्रवासी श्रमिकहरूलाई निर्वाचन मतदानको अधिकारमा नल्याउनु भएको हो कि अथवा घोषणापत्र नराख्नु भएको हो कि भन्ने मलाई लाग्छ। हस् कृष्ण सर, तपाईँको आफ्नो महत्त्वपूर्ण सुझाव सल्लाह र तपाईँहरूको अभियान पनि अब निरन्तरता रहोस्, किनभने तपाईँहरू यो अभियान राज्यले गर्नुपर्ने काम, यहाँका राजनीतिक दलले उठाउनुपर्ने मुद्दा, यो विषयमा तपाईँहरू आफ्ना क्षेत्रबाट सकेको हिसाबले जसरी लागिराख्नु भएको छ, तपाईँहरूको अभियान चाहिँ ती 20औं लाख 30औं लाख युवाहरूको लागि एकदमै आफ्नो अधिकार पाउनका लागि लडिराख्नु भएको छ। तपाईँको अभियानले सार्थकता पाओस्, हाम्रो पनि तपाईँहरूप्रति एकबद्धता रहि नै रहेको छ। तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। यहाँ र यो हो टेलिभिजन मार्फत सबै श्रोताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। नमस्कार। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कृष्ण नेउपाने, जो नेसनल नेटवर्क फर सेफ माइग्रेसनको महासचिव र पिपुल्स फोरमको उपाध्यक्ष हुनुहुन्छ। उहाँसँग हामीले वैदेशिक रोजगारमा रहेका श्रमिकहरूले मतदान कसरी गर्न पाउँछन्, अन्य देशहरूको प्र्याक्टिस कस्तो रहेको छ, यहाँका राजनीतिक दलको बुझाइ के रहेको छ, निर्वाचन आयोग कसरी काम गरिरहेको छ र उहाँहरूले छेडिराख्नु भएको अभियानको भित्री कुरो के हो, यसकै विषयमा छलफल गऱ्यौँ। यी र यस्तै विषयहरू लिएर अर्को साता भिन्न अतिथि र भिन्न विषयका साथ आउने नै छौँ। आजको लागि भने म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।